आज चाहिँ म हजुरलाई हाम्रै सिटी नजिकै रहेको भक्लुज हाउस घुम्न लिएर गइरहेको छु। यस भक्लुज हाउसमा हजुर सिटीबाट 35 मिनटको बस यात्रामा पुग्न सक्नुहुनेछ। भक्लुज हाउसलाई सिन्धीको सबैभन्दा पुरानो पौराणिक घरको रूपमा पनि लिने गरेको पाइन्छ। यस घरको निर्माण 18 शताब्दीमा त्यति बेलाका धनी व्यक्ति विलियम चार्ल्स वेन्टवर्थले गरेका थिए र यस घरमा उनको बुढी सारा र उसको 10 वटा बालबच्चाहरू बसोबास गर्थे। उनीहरू त्यति बेलाको सबैभन्दा धनी व्यक्ति भएकाले उनीहरूको लाइफस्टाइल लग्जरी थियो र उनीहरूले घर पनि लग्जरी स्टाइलमै बनाएका थिए। त्यसैले अहिलेको समयमा पनि यो घर लग्जरी रूपमा रहेको छ र यो घर अहिले एनएसडब्ल्यू गभर्मेन्टले लिएको छ र यसलाई एउटा म्युजियमको रूपमा प्रयोग गरिएको छ। यसको सबैभन्दा पछाडिको तलामा लग्जरी किचन, लन्च रुम, मिटिङ रुम र डाइनिङ रुम रहेको छ। यी रुमहरू अझै आकर्षक र सुन्दर देखिनु भएन। यहाँनिर पर्दाहरू तथा बत्तीहरू र भित्ताहरूमा राम्रो रङ रहेको र पेन्टिङहरू पनि राखिएको छ। एउटा सानो बैठक रुम र उता अर्कोपट्टि साइडमा चाहिँ वेन्टवर्थ र वेन्टवर्थको श्रीमतीको बेडरुम रहेको छ र यहाँ साराको सिङ्गारको लागि ऐना र केही ब्युटीका सामानहरू पनि रहेको छ। यसरी तेर्सो तला चाहिँ आफ्नो छोराछोरीहरूको लागि छुट्याइएको छ। ल हेरौँ है त। विशेष गरी साना बच्चाहरूको लागि रहेको छ र यसमा हेर्न सक्नुहुन्छ एउटा खाटमा चाहिँ भार पनि रहेको छ। यो चाहिँ उनीहरूको 3 वटा छोरीहरूको लागि रहेको रुम हो। यसमा भित्तामा बुट्टेवाला रङ र सिङ्गारको लागि ऐना र पेन्टिङहरू पनि झुन्डाइएको छ। यहाँ 3rd तलाको प्यासेजमा सानो बस्ने ठाउँ पनि रहेको छ। ल अब बिल्डिङबाट बाहिरतिर निस्कौँ है त। यस घरको पछाडिपट्टि किचनमा सानो कोल्ड रुम राखेको थियो। यहाँनिर विस्की वाइनहरू पनि चिसोमा भण्डारण गरिन्थ्यो। यसरी मैले बाहिरबाट भ्यूको भिडियो बनाएर केही फोटोहरू खिचेँ अनि म त्यहाँबाट निस्केँ। हजुरलाई इतिहास आउने रुचि छ भने हजुरले यो ठाउँ घुम्न सक्नुहुन्छ। यो नेपालको नारायण हितेदरा जस्तै रहेको छ। हजुरले भक्लुज हाउस पछाडि बिहा जस्तो फङ्सन पनि गर्न सक्नुहुनेछ।